छैन पैसा छैन कमाइ समय छैन चाहिने भन्दा नचाहिने कहाँ हो भाइ 1200 यहाँ मलेसियामै हो हैन भाइ तिमीले फटाक बोले यार 15 दिनमा होला हो भनेको हाम्रो ओभर टाइम छैन नि त 15 दिनमा 1200 अनि 15 दिनमा 1200 अनि 12 दुना 2400 त भयो त नि कति भयो त अनि लौडा लसुन 2400 भन्दा कति चाहिएको त है 2400 ठुलो कि 3000 ठुलो त्यो पनि हाम्रो कन्टिन्यू ड्युटी गरेर त्यो त हाम्रो कहिले काहीँ मात्रै हो त्यो मुनि त्यो के हुन्छ त्यो बोसको कन्डोमा किरा पर्छ क्या अरे कहिलेमा यत्तिकै दिँदै रहे चिम्लेर के ख्यास ओ M4 कहाँ हो खै टिपेर ल्याउनु ब्रोलाई देऊ न ब्रोलाई पहिले होइन आनु न प्रो चम्काउनु पर्छ ब्रोले चलक टलक तपाईँको पनि छ त हौ चम्काउनु न एकेएम तिमीहरु चम्का केटा हो एकेएम फाल्दैछ मैले कसरी चाहिने हो एकेएम त चाहिएको छ मलाई के म त गन्न पर्यो हिँडिरहेको म ल्याइदिन्छु ब्रो कोही भिखारी बने कहाँ छ ब्रो यही छ भने लिन आऊ म यहाँ पनि झारिदिन्छु एमन छ 210 वटा एमन छोडिदिएको छ त्यही भर्खर हात बसेको छ यार 2 दिन भयो कि उयो गरेर सुटिङ बनायो नत्र अस्ति रुममा आउनु त ल 1v2 1v2 त सक्दैन यार तपाईँहरू खालि 2 जना गरम रस गर्नुहुन्छ के पूजा अनि 1v2 खेलेपछि त नि के हो ए कुन जरा लु हान्नु भनेर जानु त नि एक्लै हैन भनेको कभरमा आउनु पर्छ एकै सँगसँगै हिँड्छ के हामी कभर हान्ता बाङबुङमा যায় ऊ अगाडि प्लेयर चलायो यो खै अब ज्वाइँले कतिमा चम्काको पिटिआर ब्रोलाई सोध्नु न कति लाग्छ यो उसलाई थाहा नै छैन उसलाई ऊ पनि पहिलेदेखि मसँग देखि खेलेको नि आमा ल हानेको तल जाम ब्रो तल जाउँ निस्किनु गाडीले कहिले म कहाँ फस्यो के भन्छ गाडा लिएर आउनु भन्छ त कस्तो गाडो गाडी हो गाडी बगी लिएर माथि पनि आयो त अर्को पनि ओ एनिमी ओइ चारतिरबाट हान्यो त हो एमै छैन यार ओ एनिमीले हान्दैछ त हान्दैछ एनिमी छ के नजानु भन्दा गएको होइन यहाँ छ यहाँ ब्रो गयो ओके अर्को छ सक्यो अलरेडी युएमपी हानेको ठीक छ युजी हानेको युजी मेरो 3 को स्कोपले हानेको यार 3 को स्कोपले हानेको ड्याममा लाएर गोब्रेमा सोझै हो म त सोझै हो ए नानी यही गर्न आउँछ यार लुटा हो लुटा केटा हो लुटा ओ त्यहाँ M2 छ 5 को एमो चाहिँ म लिनु पर्यो जाऊ लेट्स गो एडी काउन्टडाउन के भनौ र फन्ता दे भोइस त डर छ त ब्रो यार
ल ल ल ल ल ल स्नाइपर त के हो कहाँ हानेको त्यत्रो यार? खम्प देख्छ नि के हो ओ छ ल ए कहाँ सिधै लगेको वन एचपी बनाइदे वन एचपी बनाइदेऊ आम्मामा कस्तो हानेको मलाई त धन्नै झार्दिएको आँट्ने ए यासु देखा यहाँ Watch out! रोक्नु त किले लग्दे बाइक रोक्यो भर्खर रोकेको ऊ त्यहाँ सुतिराख ज्यादा यार सरी यार 1 किल बल्ल भयो यार सरी खाता खोल्यो बल्ल मैले हानेको थिएँ कस्तो नमरेको वान हेड एक हेड खाछ त यार 1 लाख भित्र होला रन्का भाइ रन्का एउटा त छ नि होला हैन यहाँ छ अबे